स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले हिमालयन हाइड्रो एक्सपो 2019 आयोजना गर्ने भएको छ। इपानले एक्सपो एन्ड हाइड्रो इभेन्ट म्यानेजमेन्ट सर्भिस प्रणालीसँग मिलेर एक्सपोको दोस्रो संस्करण आयोजना गर्न लागेको हो। इपानले सोमबार पत्रकार सम्मेलन गरेर आगामी माघ 4-6 गतेसम्म आयोजना हुने एक्सपोबारे जानकारी दिएको हो। ऊर्जा क्षेत्रसँग सम्बन्धित सरकारवालालाई एउटै स्थानमा भेला गराउने उद्देश्यले एक्सपोको आयोजना गर्न लागि इपानका अध्यक्ष शैलेन्द्र गुरगाईले जानकारी दिनुभयो। टेक्निकल सेसन हुन्छ, कन्फरेन्स र अर्कोपट्टि एक्सपो हुन्छ, डिस्प्ले। टेक्निकल सेसनमा इन्जिनियरिङ र हाइड्रो पावर सेक्टरमा भएका इनोभेसनहरूको प्रेजेन्टेसनहरू हुनेछन्। त्यसमा गत वर्ष हामीले यो सिटलाई कसरी रिसेटिङ गराउने भन्ने जस्ता कुराहरूका टेक्निकल सेसनहरू गरियो। कसरी हामीले चाहिँ विभिन्न टुलहरू प्रयोग गरेर फाइनेन्सियल एरेन्जमेन्टहरू गर्न सकिन्छ भन्ने कुराहरूको प्रेजेन्टेसनहरू भए, नयाँ टेक्नोलोजीहरू आइरहेका कुराहरू भए। राजधानीको भ्रिकुटी मण्डपमा 3 दिनसम्म चल्ने एक्सपोमा 100 भन्दा बढी स्टल राखिनेछ। हिमालयन हाइड्रो एक्सपो नाम दिएको प्रदर्शनीमा जलविद्युत क्षेत्रसँग सरोकार राख्ने स्वदेशी तथा विदेशी कम्पनीका स्टल रहनेछन्। एक्सपोमा जलविद्युत प्रवर्धक, उपकरण निर्यातकर्ता, लगानीकर्ता, बैङ्कका प्रतिनिधि लगायतको प्रत्यक्ष सहभागिता रहने इपानले जनाएको छ। यसपटक ग्रिडमा जोडिएको सौर्य ऊर्जा प्रणालीलाई पनि एक्सपोको आकर्षण बनाइनेछ। एक्सपोले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्न सरकारको लक्ष्य पुरा गर्न सहयोग पुर्याउने आयोजकको विश्वास छ।